गुड इभिनिङ स्टुडेन्ट्स। आज तपाईहरुले मैले चाहिँ तीनटा कोन, सिलिन्डर र हेमिस्फियरको बारेमा पढाउँछु। पहिला चाहिँ हामीले कोनबाट स्टार्ट गर्छौं। कोन भनेको के हो त्यसलाई बुझ्ने पहिला। कोन भनेको यो टाइपको फिगर हामीले कोन भन्छौं। कोन यो भनेको सोली, नेपालीमा सोली भनिन्छ। यो भनेको सोली हो। यसमा यो भनेको एल भनेको स्ल्यान्ट हाइट, यसलाई नेपालीमा छड्के उचाइ भनिन्छ। छड्के उचाइ यहाँदेखि यो भनेको डायमिटर हुन्छ। डायमिटर डी। यदि हामीले यसलाई यहाँबाट चाहिँ एउटा परपेन्डिकुलर लाइन ड्रा गर्छौं भने जस्ट सेन्टरमा यो परपेन्डिकुलर छ, यसलाई हामीले एच ले इन्डिकेट गर्छौं। एच भनेको वर्टिकल हाइट, नेपालीमा यसलाई ठाडो उचाइ भनेर भन्छौं। ठाडो उचाइ यो डायमिटर डी हो भने, पुरै डी हो भने, यहाँदेखि यति डी हो भने यो भनेको यहाँदेखि यति भनेको रेडियस हुन आउँछ। यो भनेको आर, डायमिटरको आधा भनेको आर हुन्छ। यदि हामीले यसलाई चाहिँ काटेर बाहिर निकाल्छौं भने, यसलाई हामीले चाहिँ काटेर बाहिर निकाल्छौं भने यो टाइपको फिगर हुन आउँछ। यो भनेको जस्ट राइट एंगल ट्रायंगल बन्न गयो। यो टाइपको राइट एंगल ट्रायंगल यानी समकोणी त्रिभुजमा यो भनेको एच हुन्छ। एच भनेको हाइपोटेनियस, यो भनेको बेस, यो भनेको परपेन्डिकुलर। यदि पाइथागोरस थ्योरम हामीले चाहिँ राख्छौं भने एच स्क्वायर भनेको पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ। यदि हामीले यो रिलेसनबाट एच मात्रै निकाल्नु पर्यो भने रुट ओभर पी स्क्वायर प्लस बी स्क्वायर निकाल्छौं। यदि हामीले पी निकाल्नु पर्यो भने रुट ओभर एच स्क्वायर माइनस बी स्क्वायर गर्छौं। यदि हामीलाई बी चाहिन्छ भने रुट ओभर एच स्क्वायर माइनस पी स्क्वायर गर्छौं। त्यस्तै गरिकन यो ट्रायंगलबाट हेर्छौं भने यो पार्ट भनेको एल हुन गयो, यो भनेको आर हुन गयो र यो भनेको एच हुन गयो। ठ्याक्कै योसँग कम्पेयर गर्छौं भने हामीले यहाँनिर पाउँछौं एल स्क्वायर भनेको एच स्क्वायर प्लस आर स्क्वायर। यदि हामीलाई एल मात्रै चाहिन्छ भने एल भनेको रुट ओभर एच स्क्वायर प्लस आर स्क्वायर हुन्छ। यदि हामीलाई चाहिँ आर चाहियो भने अथवा चाहिँ एच चाहियो भने एच भनेको रुट ओभर एल स्क्वायर माइनस आर स्क्वायर। त्यस्तै गरी यदि हामीलाई आर चाहियो भने रुट ओभर एल स्क्वायर माइनस एच स्क्वायर गरिकन निकाल्छौं। र कोणमा तीनटा चीज हुन्छ। कोणमा तीनटा चीज हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। नम्बर 1 सीएसए, यसलाई कर्व सर्फेस एरिया इंग्लिशमा, नेपालीमा वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल भनेर भन्छौं। सीएसए भनेको पाई आर एल हुन्छ, पाई आर एल। नम्बर 2 टीएसए हुन्छ। टीएसए भनेको टोटल सर्फेस एरिया, नेपालीमा भन्दाखेरि पूरा सतहको क्षेत्रफल, पूरा सतहको क्षेत्रफल। यो भनेको पाई आर एल प्लस पाई आर स्क्वायर। किन भन्दाखेरि
सिएसए भनेको यो कोनिकल पार्ट मात्रै, बाहिरको यो पार्टहरु मात्रैको एरियालाई हामीले के भन्छौं, हामीले चाहिँ सिएसए भन्छौं। टीएसए भनेको यसमा लगेर यदि हामीले बेस जोड्छौं भने यो बेस सर्कुलर बेस जोड्छौं भने टीएसए आउँछ। यो भनेको सिएसए भनेको वक्र यो चाहिँ कर्व भएको पार्टको चाहिँ एरिया भनेको सिएसए। टीएसए भनेको यसको डाउन साइडको यदि हामीले चाहिँ बेस जोड्छौं भने डाउन साइडको बेस जोड्छौं भने टोटल सरफेस एरिया आउँछ। नम्बर 3 नम्बरमा भोल्युम। भोल्युम भनेको भोल्युम यसलाई चाहिँ नेपालीमा आयतन भनेर भनिन्छ। भोल्युमको फर्मुला भनेको 1/3 पाई आर स्क्वायर अनि एच हुने गर्छ। र यति चीज जानिसकेपछि हामीलाई चाहिँ यो रिलेसन र यो रिलेसन थाहा भइसकेपछि जस्तो सुकै क्वेशन आयो भने पनि हामीले चाहिँ मजाले गर्न सक्छौं। र केही क्वेशनहरु तपाईहरुलाई म सिकाउँछु अहिले यसको यो कोणसँग सम्बन्धित। र तपाईहरुलाई चाहिँ आज एउटा डाटाबाट चाहिँ कस्तो टाइपको क्वेशनहरु बन्छ, कसरी हामीले सल्भ गर्ने त्यसको बारेमा तपाईहरुलाई सिकाउँछु। यही डाटाबाट तपाईहरुलाई चाहिँ मैले सबै चीज सिएसए टीएसए र चाहिँ भोल्युम निकाल्न सिकाउँछु। डाटा यही हुन्छ, क्वेशनहरु कसरी बन्छ त्यो पनि सिकाउँछु तपाईहरुलाई। यसमा हामीलाई के दिएको छ पहिले त्यो ध्यान दिने। यो भनेको मैले स्टार्टिङमा भनेको थिए यसरी छड्के छ भने तेर्सो छ भने यो भनेको एल हुन्छ, यो भनेको आर हुन्छ र यो भनेको तपाईको एच हुन्छ। एच हामीसँग छैन अहिले। यसमा तपाईलाई भोल्युम निकाल भन्यो भने एच चाहिन्छ। यदि सिएसए र टीएसए निकाल भन्यो भने हामीलाई टीएच निकाल्न परेन। तपाईहरुलाई यदि चाहिँ क्वेशनलाई कसरी ध्यान दिने भन्दाखेरि सिएसए भनेको के हो त, सिएसए भनेको पाई आर एल। हामीलाई के चाहिएको छ, आर र एल चाहियो। हामीसँग आर पनि छ एल पनि छ, मजाले निक्लिहाल्छ। यदि अब टीएसए भन्यो भने टीएसए भनेको हामीलाई के चाहियो त, पाई आर एल प्लस पाई आर स्क्वायर। यसमा यदि हामीले चाहिँ कम्बाइन फर्मुला पाई आर कमन निकालिदिन्छौँ भने एल प्लस आर अथवा आर प्लस एल। हामीलाई के चाहियो, आर चाहियो र एल चाहियो। आर चाहियो र एल चाहियो। आर दिएको छ एल दिएको छ, सिएसए र टीएसए मजाले निक्लिहाल्छ। यदि हामीलाई भोल्युम भनिदियो भने भी भनिदियो भने 1/3 पाई आर स्क्वायर एच हो। हामीसँग आर छ एच छैन, आर छ एच छैन त एच निकाल्नु पर्यो। यस्तो केसेसमा एच कसरी निकाल्छौं, एच भनेको हामीसँग फर्मुला छ, एच भनेको √ओभर एल स्क्वायर माइनस आर स्क्वायर। यहाँ के दिएको छ त, एल दिएको छ, एल भनेको 8 को स्क्वायर र आर भनेको 6 को स्क्वायर इज इक्वल टु √ओभर 64 माइनस 36 कति बच्यो भन्दाखेरि 14 बाट 6 माइनस गर्यो भने 8 हुन्छ। 5 बाट 3 भनेपछि 228 भयो। त्यो भनेको 5 point समथिङ कति आउँछ हेर्नु होला, क्याल्कुलेटरमा निकाल्नु होला। क्याल्कुलेटरले हेर्दाखेरि यो भनेको 25.29 सरी 5.29 हुँदो रहेछ। अब यति चीज आइसकेपछि हामीले चाहिँ मजाले चाहिँ जे चाहिएछ त्यो निकाल्न सक्छौं। पहिला हामीले सिएसए निकालौं। सिएसए लगेर नम्बर 1 सिएसए भनेको पाई आर एल
के छ त पाई भनेको 22/7, आर भनेको हामीसँग छ 6 र एल भनेको 8 छ। यसलाई क्याल्कुलेट गरौँ कति हुँदो रहेछ हेरौँ। (22 multiply 6 multiply 8 is equal to 1056 divided by 7 गरौँ 150.85 आउँदो रहेछ CSA। यस्तै गरिकन हामीले TSA निकाल्नु पर्यो भने हामीले यो एप्लाई गर्न सक्छौं। यो गरे पनि हुन्छ, यो गरे पनि हुन्छ। पाई आर एल प्लस आर, पाई भनेको 22/7, आर भनेको 6, एल भनेको 8 प्लस आर भनेको हामीसँग छ 6 is equal to 22/7 into 6 into 14। यसलाई 8 डिवाइड गरिदिउँ 22 into कति 12, 22 into 12 गरौँ कति आउँदो रहेछ 22 into 12 is equal to 264 centimeter square। यसमा यो ध्यान दिनु होला। अब लास्टमा भोल्युम नम्बर 3 मा भोल्युम छ। V भनेको 1/3 पाई r स्क्वायर h, 1/3 पाई भनेको 22/7 इन्टु r भनेको 6 स्क्वायर इन्टु h भनेको हामीसँग छ 5.29। क्याल्कुलेट गरौँ सँगै गर्दै पनि हुन्छ, एकैचोटि निकाल्न सक्छौँ हामीले। 22 into 36 into 5.29 equal to 4189.68 divided by 21 is equal to 199.50 सेन्टिमिटर। यसरी चाहिँ हामीले चाहिँ CSA, TSA र भोल्युम निकाल्न सक्छौँ। तपाईहरुलाई क्वेशन कसरी दिन्छ भन्दाखेरि के क्वेशनहरु दिन्छु, त्यसको मोडलहरु दिन्छु, ध्यान दिनु होला। यसमा L मैले चाहिँ 10 राखे, H भनेको हामीलाई थाहा छैन, मैले चाहिँ यो R भनेको 6 सेन्टिमिटर राख्छु। यहाँबाट तपाईले चाहिँ H निकालेर जे चाहिए छ सबै निकाल्न सक्नुहुन्छ। यहाँ त क्वेशन यसरी दिन्छ, L दिएको छ, L भनेको 10 सेन्टिमिटर, यो भनेको 8 सेन्टिमिटर, तपाईलाई R निकाल्नु पर्ने हुन्छ। यहाँ त तपाईलाई यसरी दिएको हुन्छ क्वेशनले, R 6 सेन्टिमिटर, H भनेको 8 सेन्टिमिटर, तपाईलाई L निकाल्नु पर्ने हुन्छ अनि बल्ल क्वेशन सल्भ गर्नुहुन्छ। यहाँ त तपाईलाई यो टाइपको क्वेशन दिन्छ, यहाँदेखि यति पुरै भनेको 12 सेन्टिमिटर, यो भनेको 8 सेन्टिमिटर,
तपाईँलाई सिएसए टिएसए र भोल्युम अथवा चाहिँ जे पनि त्यसमध्ये जे पनि निकाल्न भन्न सक्छ। यसमा हामीले चाहिँ कसरी निकाल्छौँ त, यहाँनिर एल भनेको 10 दिएछ, आर भनेको 6 सेन्टिमिटर, हामीले यस निकाल्छौँ, यस भनेको रुट ओभर एल स्क्वायर माइनस आर स्क्वायर गरेर इक्वल्स रुट ओभर एल भनेको 10 को स्क्वायर माइनस 6 को स्क्वायर इज इक्वल टु रुट ओभर 10 स्क्वायर भनेको 100 माइनस 36 इज इक्वल्स रुट ओभर 64 9 भनेको 8 सेन्टिमिटर। यसमा हेर्छौँ भने यल 10 दिएको छ, यस भनेको 8 सेन्टिमिटर, हामीलाई आर निकाल्नु पर्यो, आर भनेको रुट ओभर एल स्क्वायर माइनस एच स्क्वायर इक्वल्स रुट ओभर 10 को स्क्वायर माइनस 8 को स्क्वायर इक्वल्स टू 100 माइनस 64 इक्वल्स टू रुट ओभर 36 इज इक्वल्स टू 6 सेन्टिमिटर। यदि यसमा हेर्छौँ भने हामीलाई एच दिएको छ 8 सेन्टिमिटर, आर भनेको 6 सेन्टिमिटर, हामीले निकाल्छौँ यल भनेको रुट ओभर एच स्क्वायर प्लस आर स्क्वायर हुन्छ, यो भनेको रुट ओभर 8 को स्क्वायर प्लस 6 को स्क्वायर इक्वल्स रुट ओभर 64 प्लस 36 इज इक्वल्स टु रुट ओभर 100, यो भनेको 10 सेन्टिमिटर। यसरी चाहिँ हामीले निकालेर क्वेसनलाई सल्भ गर्न सक्छौँ। यसमा चाहिँ डायमिटर दिएको छ, डायमिटर द्याट मिन्स हामीलाई के दिएको छ त यहाँ हेर्न सक्छौँ। एच भनेको 8 सेन्टिमिटर, डी भनेको 12 सेन्टिमिटर, पहिला आर निकाल्छ, आर भनेको d/2 भनेको 12 डिभाइडेड बाई 2 भनेको 6 सेन्टिमिटर। अब हामीलाई यल निकाल्नु पर्छ, यल भनेको रुट ओभर एच स्क्वायर प्लस आर स्क्वायर रुट ओभर 8 को स्क्वायर प्लस 6 को स्क्वायर इक्वल्स टु रुट ओभर 64 प्लस 36 इज इक्वल्स टु रुट ओभर 100 इज इक्वल्स टु 10 सेन्टिमिटर। यसरी चाहिँ हामीले चाहिँ डाटाहरू पहिले निकालेर क्वेसनलाई सल्भ गर्न सक्छौँ। हामीलाई 3टा चिज मात्रै हुन्छ हामीसँग, यल एच र आर, अहिले डी दिएको हुन्छ, त्योभन्दा बढी चाहिँ हुँदैन, योभन्दा बढी हुँदैन। तपाईँले चाहिँ यो कुन भन्ने टपिकलाई मजाले चाहिँ बुझ्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र अर्को टपिकमा रहेको छ सिलिन्डर। सिलिन्डर भनेको यसलाई चाहिँ नेपालीमा, इङ्ग्लिसमा त सिलिन्डर, नेपालीमा यसलाई बेलना भनेर भनिन्छ। बेलना यो टाइपको फिगर, द्याट मिन्स यसलाई पनि हेर्न सक्छौँ, यो पनि सिलिन्डर नै हो, यो मार्कर, यसलाई सिलिन्डर भन्छौँ। यसमा दुईटाको रिलेसन मात्रै हुन्छ, एच र यसमा चाहिँ एच र आर हुन्छ, पाइ त अलरेडी सबै टाइप क्वेसन सबैमा हुन्छ नै। यसमा नम्बर 1 यसको फर्मुला भनेको पहिलो नम्बरको सिएसए वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल सिएसए भनेको हुन्छ 2πrh। यो कसरी बन्यो भन्दाखेरि यो भनेको सर्कल, सर्कलको सर्कमफ्रेन्स भनेको 2πr हुन्छ। हामीले यसलाई यसरी चाहिँ ड्र गर्छौँ भने, यस्तो बनाउँछौँ भने, यता पनि सर्कल यता पनि सर्कल, यो पार्टको सर्कमफ्रेन्सलाई एचले मल्टिप्लाई गरिदिन्छौँ भने हाम्रो चाहिँ वक्र सतहको क्षेत्रफल आइहाल्छ। कर्भ पार्टको, यो कर्भ पार्टको चाहिँ एरिया आइहाल्छ, यसलाई भन्छौँ सिएसए। नम्बर 2 टिएसए। टिएसए भनेको सिएसए प्लस 2 इन्टु बेस एरिया। सिएसए भनेको यो सिएसए भयो र दुईटा चाहिँ सर्कुलर बेस, दुईटा चाहिँ यता पनि बेस छ, यता पनि बेस छ, यसलाई माने पनि हुन्छ, यसलाई माने पनि हुन्छ। यो भनेको सर्कुलर बेस हो, सर्कलको एरिया भनेको पाइ स्क्वायर, सिएसए भनेको 2πrh, यो भनेको πr स्क्वायर। यसलाई हामीले कम्बाइन गर्छौँ भने πr बाहिर निक्लिने भयो, 2h प्लस यहाँनिर यो भनेको
पाई आर स्क्वायर हो। हामीले चाहिँ 2 पाई आर कमन निकाल्छौँ भने आर प्लस एच हुन आउँछ। 2 पाई आर प्लस एच र अर्को भोल्युम, यसको चाहिँ भोल्युम निकाल्ने फर्मुला, आयतन निकाल्ने फर्मुला भनेको भी भनेको पाई आर स्क्वायर एच। यो किन भयो भन्दाखेरि पाई आर स्क्वायर भनेको बेस एरिया इन्टु हाइट। कुनै पनि चिजको भोल्युम भनेको त्यसको बेस एरियालाई h ले मल्टिप्लाई गरिदिन्छौँ भने भोल्युम आइहाल्छ। यो हामीले चाहिँ पेरिमिटरलाई h ले मल्टिप्लाई गरिदिन्छौँ भने ल्याटरल सर्फेस एरिया अथवा चाहिँ कर्भ सर्फेस एरिया आइहाल्छ। यदि हामीले चाहिँ भोल्युमलाई निकाल्नु पर्यो भने बेस एरिया इन्टु हाइट गरिदिन्छौँ भने भोल्युम निक्लिहाल्छ। त क्वेसनहरु कसरी आउँछ, यो क्वेसन धेरै गाह्रो हुँदैन। यसको क्वेसनहरु कसरी सोध्छ त्यो क्वेसनहरु तपाईलाई सल्भ गरेर देखाउँछु। यो क्वेसनलाई हेरौँ। यसमा चाहिँ एच दिएको छ। एच भनेको हामीसँग छ 10 सेन्टिमिटर, आर भनेको 7 सेन्टिमिटर। अब हामीलाई चाहिँ तीनटै चीज निकाल्नु पर्यो भने नम्बर 1 CSA भनेको 2 पाई आर एच 2, यो भनेको 22/7 हुन्छ। अनि आर भनेको 7, एच भनेको 10। 7 र 7 लाई काट्दियौँ, यो भनेको 44 हुन आयो इन्टु 10, यो भनेको 440 सेन्टिमिटर स्क्वायर। हाम्रो चाहिँ CSA निक्ल्यो। त्यस्तै गरिकन हामीले TSA निकालौँ। TSA भनेको 2 पाई आर प्लस एच हुन्छ। 2 यो भनेको 22/7, आर भनेको 7, आर भनेको 7 प्लस एच भनेको हामीसँग छ 10 इज इक्वल टु, यसलाई क्यान्सल गरौँ, यो भनेको 44 इन्टु कति हुन्छ 17 हुन्छ। अब 17 इन्टु 44 मल्टिप्लाई गरौँ कति आउँदो रहेछ 44 17 28 को 8 क्यारी आयो 2, यसलाई मल्टिप्लाई गरौँ 20 30 4, यो भनेको 4 8 4 748 सेन्टिमिटर स्क्वायर। हामी चाहिँ यसरी TSA निकाल्न सक्छौँ। अगेन भोल्युम V भनेको 1 पाई आर स्क्वायर एच, पाई आर स्क्वायर एच, पाई भनेको 22/7, आर भनेको हामीसँग छ 7 स्क्वायर इन्टु एच भनेको 10 इज इक्वल टु 22/7 इन्टु यो भनेको 7 इन्टु 7 लेख्न सक्छौँ सजिलो हुन्छ हामीलाई। यसलाई मल्टिप्लाई काट्दियौँ इन्टु 7 इन्टु 10 मल्टिप्लाई गरौँ 7 2 जा 14 को 4 क्यारी 1 14 15 154 अनि 0 सेन्टिमिटर क्युब। हामीले चाहिँ यसरी CSA TSA र भोल्युम निकाल्न सक्छौँ। हाम्रो यो सबै टपिक सकिसकेपछि कोन सिलिन्डर हेमिस्फियर सबै सकिसकेपछि नेक्स्ट भिडियोमा तपाईहरुलाई चाहिँ कम्बाइनली चाहिँ कसरी क्वेसनहरु आउँछ अनि हार्डर क्वेसनहरु कसरी आउँछ त्यसको बारेमा चाहिँ अर्को भिडियोमा डिस्कस गर्छु। अब हामी चाहिँ नेक्स्ट टपिकमा जान्छौँ हेमिस्फियर भन्ने टपिकमा। हेमिस्फियर के हो त त्यो बुझ्ने पहिला। हेमिस्फियर
यो टाइपको फिगरलाई हामीले चाहिँ हेमिस्फियर भनेर भन्छौँ। हामीले चाहिँ कागतीलाई बिचबाट काट्छौँ भने जुन फिगर बन्छ त्यो भनेको हेमिस्फियर। एउटा चाहिँ गोलो स्फियरलाई हामीले बिचबाट काटेर जुन फिगर बन्छ त्यो भनेको हेमिस्फियर। हेमिस्फियर भनेको गोलोको आधा, स्फियरको हाफ भनेको हेमिस्फियर। यसलाई चाहिँ नेपालीमा अर्धगोला भनेर भनिन्छ, इङ्ग्लिसमा हेमिस्फियर भनिन्छ भने नेपालीमा यसलाई अर्धगोला। अर्धगोलाको मतलब गोलाको आधा। यसमा आरको रिलेसन हुन्छ, यो भनेको आर, यहाँदेखि यति भनेको डी हुन्छ र डी भनेको सबैलाई थाहै छ, त्यो डी भनेको 2r हुन्छ, आर भनेको d/2 हुन्छ। यसमा तीनटा चीज हुन्छ। नम्बर 1 CSA हुन्छ। CSA भनेको कर्व सर्फेस एरिया, यो भनेको 2πr² र अर्को हुन्छ TSA। TSA भनेको 3πr²। यो कसरी को भन्दाखेरि स्फियर भनेको पुरै गोलो, एउटा चाहिँ भकुण्डो लिन सक्छौँ, फुटबल लिन सक्छौँ, त्यो भनेको पुरै गोलो हुन्छ र त्यसको चाहिँ एरिया भनेको 4πr² हुन्छ। यसको जस्ट हाफ गर्छौँ भने यो 2πr² बन्यो। TSA भनेको यदि हामीले चाहिँ गोलोलाई काटिहाल्छौँ भने यसको यो पार्ट पनि देखिन्छ। यो पार्ट यो भनेको सर्कुलर पार्ट हो, यो सर्कुलर हुन्छ। सर्कुलर पार्टको चाहिँ एरिया भनेको πr² हुन्छ। 2πr² मा πr² जोडिएर 3πr² भनेको। अनि अर्को हुन्छ 3 नम्बरको भोल्युम, आयतन। यो भनेको हुन्छ 2/3πr³। यो कस्तो हो भन्दाखेरि स्फियर भनेको पुरै गोलो, यो यसको चाहिँ 4/3πr³ हुन्छ। यसको यदि हामीले हाफ गर्छौँ भने यो पर्छ 2/3πr³ हुन आउँछ। यसरी CSA, TSA र भोल्युम यो तीनटा फर्मुला एप्लाई गरेर हामीले यसको जस्तो सुकै क्वेसन आयो भने पनि मजाले सल्भ गर्न सक्छौँ। एउटा चाहिँ इक्जाम्पल लिन्छु मैले। यसको इक्जाम्पलको लागि मैले चाहिँ एउटा क्वेसन लिएँ। रेडियस मैले चाहिँ 7 सेन्टिमिटर राखेँ। अब यसको हामीले चाहिँ तीनटा चिज निकाल्छौँ, CSA, TSA र भोल्युम। नम्बर 1 CSA को लियौँ। CSA भनेको 2πr², 2 भइहाल्यो। पाई भनेको 22/7, r² भनेको 7² एउटा 7 काट्दिउँ, एउटा मात्रै बचेछ। 2 × 22 × यहाँनिर चाहिँ 7 छ, मल्टिप्लाई गरेर यो भनेको 54 × 7, 7 4 = 28 को 8 क्यारी आयो 2, 7 4 = 28, 308 सेन्टिमिटर स्क्वायर। हामीले चाहिँ यसरी CSA निकाल्न सक्छौँ। त्यस्तै गरिकन TSA हेरौँ। नम्बर 2 मा TSA भनेको 3πr², 3πr²। यो भनेको 3 भनेको 3, यो भनेको 22/7, r² भनेको 7² 3 × 22/7 × 7 × 7 एउटा 7 काट्दिउँ, यो 66 हुन्छ। 66 × 7 मल्टिप्लाई गरौँ कति आउँदो रहेछ, 6 7 = 42, 2 क्यारी आयो 4, 6 7 = 42, 42 6 46 भनेपछि 462 सेन्टिमिटर स्क्वायर। यसरी चाहिँ हामीले
पिएसए निकाल्न सक्छौँ। त्यस्तै गरिकन हामीले चाहिँ भोल्युम निकालौँ। भोल्युम भनेको V भनेको 2/3 पाइ r क्यूब छ। 2 भनेको 2/3 यो भनेको 22/7 यो भनेको 7 को क्यूब। 2/3 into 22/7 यो भनेको 7 into 7 into 7 यसलाई काट्दिउँ मल्टिप्लाई गरौँ यो 2 into यो भनेको 44 into 7 is 49 divided by 3 यसलाई क्याल्कुलेटरमा हामीले चाहिँ गर्न सक्छौँ। (44 into 49 divided by 3 भनेपछि हाम्रो हुन्छ 718.67 सेन्टिमिटर। यसरी चाहिँ हामीले हेमिस्फियरका क्वेसनहरू सल्भ गर्न सक्छौँ। नेक्स्ट भिडियोमा यसको डिफ्रेन्ट क्वेसनहरू कसरी आउँछ त्यसको बारेमा म तपाईलाई डिस्क्राइब गर्छु। आजलाई यति राखौँ।